मसँग खोल्नुहोस् कसैले दिदीबहिनीहरूले यसैया 9 को 6 दाजुभाइहरूले यूहन्नाको सुसमाचार 14 अध्यायको 27 पद Amen. उहाँको नाम शान्तिको राजकुमार भनिन्छ. Amen. कसको नाम? येशू ख्रीष्टको नाम. येशू ख्रीष्टको जन्म भएको छैन. येशूको जन्म हुनुभन्दा लगभग 700 वर्ष अगाडि 720 मा लेखिएको कुरा हो कि येशू जन्म हुनेछ अनि उहाँको नाम शान्तिको राजकुमार राखिनेछ. दाजुभाइले भन्नुस् योना 14:27. शान्ति अब येशु जन्मनु भयो संसारमा उहाँ परमेश्वर भएर पनि आत्मामा परमेश्वर हुनुहुन्छ शरीरमा हामी जस्तै मान्छेको शरीरमा हुनुहुन्थ्यो त उहाँले भन्नुभयो जब उहाँ संसारमा आउनुभयो शान्ति म तिमीहरूलाई दिन्छु अनि संसारले दिने जस्तो शान्ति मैले तिमीहरूलाई दिने होइन अनि तिमीहरू नडराओ तिमीहरूले हरेस नखाऊ तिमीहरूले चिन्ता नगर भनेर प्रभु येशू ख्रीष्टले तिमीहरूको मनमा शान्तिले भरियोस् त्यो शान्ति जुन शान्ति म दिन्छु संसारले दिने शान्ति जस्तो होइन मलाई पनि एउटा गीत गाउने इच्छा लागिहाल्छ है अर्को गीत गाउँछु नि भन्छ गीत गाउँदैछु मैले खोज्दै हिँडे मैले घुम्दै हिँडे शान्ति पाऊ भनेर मेरो जीवनको निराशालाई कसरी मेटाऊ भनेर निराशमा स शान्ति दिने रहेछ ईश्वर पुत्र विगतका दिनहरू व्यर्थै गुमाए मनको भित्र हालेलुया हालेलुया कसले बनाएको गीत मेरो आमाले बनाए है यो धेरैको कमाई हो र हामी सबैले शान्ति खोज्दै हिँडेका थियौँ घुम्दै हिँडेका थियौँ शान्ति कहाँ पाउँछ भनेर र शान्ति चाहिँ अन्तमा यहाँनिर रहेछ हालेलुया हामीले अहिले पढ्यौँ हाम्रो येशू हाम्रो परमेश्वर उहाँको नाम शान्तिको राजकुमार Jesus Christ is called the Prince of Peace even before his birth. येशूको संसारिक जन्म हुनुभन्दा अगाडि नै उहाँ चाहिँ शान्तिको राजकुमार अथवा शान्ति दिने शान्तिको दाता चाहिँ येशू हुनुहुन्छ अनि येशू स्वयंले भन्नुभयो योना 14:27 शान्ति म तिमीहरूलाई दिन्छु यो शान्ति संसारले दिने जस्तो होइन हाम्रो परमेश्वरको नाम पुरानो करारमा येशूको जन्म हुनुभन्दा अगाडि यहोवा शालोम भनेको के हो शान्तिको परमेश्वर हालेलुया सबैले भन्नु यहोवा शालो यहोवा शालो यहोवा भनेको परमेश्वर शालो भनेको शान्ति साइन्स संसारमा हामीलाई थाहा छ हामी सबै हिन्दू बुद्धिस्ट धर्मबाट आएका छौँ हामीले काहीँ पनि हाम्रो ईश्वरको नाम शान्तिको परमेश्वर भनेर काहीँ पनि पाउँदैन होला म धेरैचोटि यो भन्ने गर्छु गौतम बुद्धले पनि शान्ति कसरी पाउँछु भनेर शान्ति खोजीमा लागेको थियो अनि उसले कसरी चाहिँ ज्योतिमा पुग्न सकिन्छ भने 1/5 अफ लाइट 8 बाटोहरू देखाएको छ तर म ज्योति भन्न उसले सकेन न त ऊ थियो र कुनै पनि संसारको मानिसहरूले अथवा हामीले भन्ने देवी देवता ईश्वर भगवान्हरूले कहिले पनि यो कुरालाई थोक्वा साथले भनेको छैन येशूले भने जस्तो म संसारको ज्योति हुँ म जीवनको ज्योति हुँ बाटो सत्य र जीवन म नै हो म शान्तिदाता हो हालेलुया हाम्रो परमेश्वरको नाम नै थियो हामीले शान्तिलाई कसरी बुझ्छौँ शान्ति भनेको झैँ झगडा नहुनु चुप लागेर बस्नु मात्रै शान्ति होइन सायद हामीले संसारमा चाहिँ यसरी बुझ्छौँ पिस इज द ग्रेटेस्ट मेजर अफ कन्टेन्टमेन्ट एन्ड सेटिस्फ्याक्सन इन लाइफ कन्टेन्टमेन्ट भनेको सन्तुष्टि सेटिस्फ्याक्सन भनेको पनि सन्तुष्टि सायद हामी बुझ्छौँ होला एकदमै धेरै सन्तुष्टि हुनु जिन्दगीमा त्यही नै शान्ति हो हामी त्यसरी बुझ्छौँ सांसारिक भाषामा तर प्रभुको लागि र हाम्रो बाइबल धर्मशास्त्रको परिभाषा अनुसार शान्ति भनेको घरमा झगडा नहुनु
sabai tiktak tali lai kosa, tiu matai shanti, hoina. Shanti mani ko kio ta, mata bai lai, yesko bai bani a artha ko patau na chahansu. Bai bani a artha ma, duita mukia shanti ko minin a mi dekna sabtau, bata kora a mi kolasi ting ko pandra ma. Chris ko shanti le timir ka rida ima ratia goros, shanti timir ko tiesko nimti, eu ta isari ma bola ye ka tiu. Timiru dhanyavadi hau. Hallelujah. Sabai bhannus Kristko shanti le timiru ko hridai ma rajya garos. Prabhu ko bachan le yo bhancha timro hridai ma timro hridai ma timro hridai ma timro hridai ma Kristko shanti le rajya garos. Hallelujah. Shanti ko artha ke ho? Shanti le rajya garos. Kristko shanti le rajya garos bhanne ko chahi ke ho? यहाँ ने राजस को संदर्भ के सामने कॉन्टेक्स्ट के सामने देखिए कॉलेज में भाई को विश्वास ले एक और का दोस्त लगाने झाई झगड़ा करने आप आप में प्रेम न करने तबे डाल के दिया वाली पढ़ने भाई बने बार आते में पढ़ने भाई बने पवित्र जीवन बिताओ दीनता नम्रता धैर्य धारण करा दया दिखाओ एक और का दोष न लगाओ तर तिनीहरुलाई दोष को कारण छ भने पनि क्षमा गर विश्वासीहरुमा पनि आफ्नो हृदयमा चाहिँ साँचो परमेश्वरको प्रेम नभएको र एकअर्कामा मेलमिलाप नभएको एकअर्कामा प्रेम नभएको र त्यो प्रकारले चाहिँ शान्ति थिएन अनि पावल परमेश्वरको दासले चाहिँ विश्वासीहरुलाई चाहिँ कमान्ड गर्दै हुन्छ आज्ञा गर्दै हुन्छ तिनीहरुको हृदयमा चाहिँ ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ भन्नुको मतलब तिमीहरुको बीचमा प्रेम हुनुपर्छ तिमीहरुको बीचमा एकअर्कालाई दोष लगाउने हैन त यस्तो त उस्तो फल्ना यस्तो फल्ना उस्तो भनेर चाहिँ आफू भित्रै झगडा गरेर बस्ने हैन त्यो चाहिँ शान्ति भएन तर त्यो सबै कुरालाई त्यागेर यदि तिमीहरुको हृदयमा क्रिस्टको शान्तिलाई राज्य गर्नु थियो भने चाहिँ तिमीहरु परिवर्तित विश्वासी हुनेछौ र हामी परिवर्तित विश्वास हुनको निम्ति हामीले क्रिस्टको शान्तिले हाम्रो हृदयमा राज्य गर्न दिनुपर्छ अर्को वचन हेर्नु यसले के बताउँछ भने शान्ति केको शान्ति केबाट शान्ति भने एटिट्युड उनीहरुको एटिट्युड मनोवृत्ति भित्रको भावना मन राम्रो थिएन त्यसलाई बाइबलीय भाषामा पुरानो मनुष्यत्व भन्छ ओल्ड सेल्फ प्रभुमा विश्वास गरे पनि पुरानो कुराहरू छ प्रेम छैन झगडाहरू छ अनेक प्रकारको अहंताको भावनाहरू छ ओल्ड सेल्फहरू गएको छैन त्यसको मतलब तपाईको हृदयमा शान्ति छैन प्रभुलाई विश्वास गरेर पनि हामीसँग पुरानो कुराहरू छ हाम्रो मन परिवर्तन भएको छैन भन्नुको मतलब हामीसँग शान्ति छैन क्रिस्टको शान्तिले हाम्रो हृदयमा राज्य गरेको छैन र पावल परमेश्वरको दासले विश्वासीहरूलाई फेरि वचनले भन्दछ तिमीहरूको हृदयमा परमेश्वरको शान्तिले राज्य गर्न आवश्यक छ हामी सबै प्रभुको जनलाई विश्वासीहरूलाई यो वचन हो हाम्रो मनलाई परिवर्तन गर्न हाम्रो पुरानो कुरालाई त्यागिदिनु अनि क्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गर्नुपर्छ आमेन अर्को वचन फिलिपी 4:7 त्यसकै अगाडि पर्छ कलासीको अगाडि फिलिपी 4 को 7 मा यस्तो प्रकारले लेखिएको छ 6 र 7 म पढ्दै छु कुनै कुरामा चिन्तित नहौ तर हरेक कुरामा प्रार्थना र निवेदन द्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाएर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ हालेलुया कति राम्रो कुरा छ हेर्नुस् त ख्रीष्टको शान्तिले चाहिँ तिमीहरूका हृदयलाई रक्षा गर्ने कुरा लेखिएको छ अब यहाँ चाहिँ केको शान्ति केबाट शान्ति हामी शान्तिको अर्थ हेर्दै छौ मीनिंग अफ पीस फ्रॉम द माइन्ड हाम्रो मनबाट मस्तिष्कबाट चाहिँ शान्ति किनकि मन मस्तिष्कमा नै दुष्टले अट्याक गर्छ हामीलाई दुष्ट हाम्रो मनमा नै धेरै प्रकारको नराम्रो सोच विचारहरू पनि धेरै प्रकारको डरहरू पनि चिन्ताहरू पनि भयहरू पनि त्रासहरू पनि सबै हाम्रो मनमा नै आउँदछ र यो दुष्टले हाम्रो मनमा नै आक्रमण गर्दछ र फिलिपी 4 को 7 को कन्टेक्स्ट सन्दर्भ र प्रसंग चाहिँ के छ भने विश्वासीहरूमा एक प्रकारको डर एक प्रकारको त्रास एक प्रकारको भय र एक प्रकारको चिन्ता फिक्री वरिनेस चिन्ता फिक्री सुर्ताले चाहिँ भरेको विश्वासीहरूलाई अनि पावलले भन्छ केही कुरामा चिन्तित नहौ कुनै पनि कुरामा चिन्तित नगर तर परमेश्वरलाई धन्यवाद देऊ र के कुरा
आवश्यक छ तिमीहरुलाई त्यसको लागि प्रार्थना गर केही कुराको डर छ तिमीहरुलाई त्यसको लागि प्रार्थना गर र सबै कुराको लागि धन्यवाद देऊ काम छैन चिन्ता नगर प्रभुलाई धन्यवाद देऊ र प्रार्थना गर पैसा छैन चिन्ता नगर परमेश्वरलाई धन्यवाद देऊ र प्रार्थना गर हालेलुया शान्ति भन्छ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति कति ठूलो छ हाम्रो दिमागले बुझ्न नसकिने our mind cannot comprehend the peace of God भनेपछि परमेश्वरको शान्ति यति ठूलो छ हाम्रो समझले नै भ्याउन सक्दैन र त्यो समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरुको हृदय र तिमीहरुको मनलाई के गर्नेछ रक्षा गर्नेछ हालेलुया परमेश्वरको शान्ति हाम्रो गार्ड हो तपाईलाई थाहा छ तपाईको स्कुलमा भाइबहिनीको स्कुलमा गार्ड छ किन गार्ड छ त्यहाँ बाहिरबाट मान्छेहरूले गएर नानीहरूलाई सुट गरेर नमानोस् ब्याङ्कमा बाहिर गार्ड छ किन गार्ड छ त्यहाँ चोरहरू पसेर पैसा नचोरोस् अब हाम्रो मनमा पनि दुष्टले आएर आक्रमण नगरोस् हाम्रो मनमा हाम्रो हृदयमा भनेर एकजना गार्ड छ को हुनुहुन्छ वहाँ येशु ख्रीष्टको शान्ति हालेलुया के लेखेको छ यहाँ उहाँको शान्तिले तिमीहरूको हृदयलाई रक्षा गर्नेछ आमेन हाम्रो हृदयलाई रक्षा गर्नको निम्ति परमेश्वरको शान्ति छ र यो परमेश्वरको शान्तिलाई हामी सबैजनाले अपनाउनु पर्छ मनमा अनेक प्रकारको डर त्रास भय चिन्ता सुन्ता फिक्री आउँदाखेरि चाहिँ हामीले याद गर्नुपर्छ परमेश्वरको शान्ति मसँग छ परमेश्वरको शान्ति हामीसँग छैन भने हामीलाई डर लाग्छ भय छ त्रास छ चिन्ता छ फिक्री छ सुन्ता छ म सधैँ पनि भन्ने गर्छु एङ्जाइटिज एन्ड डिप्रेसन आर दि मेन्टल डिजिजेस यहाँ अमेरिकामा चाहिँ एङ्जाइटी र डिप्रेसन भनेको चाहिँ मानसिक बिमार हो र एङ्जाइटी र डिप्रेसन भनेको के भने चिन्ता सुन्ता डर त्रासको बिमार हो यो बिमारमा मान्छेहरू यति साह्रो यहाँनिर फँसेको छ अमेरिकन मान्छेहरू हाम्रो नेपालीहरू पनि एक दुईजना छ र यो बिमारले मान्छेलाई सुसाइड गर्न बाध्य बनाउँछ मैले अस्ति पनि भनेको थिएँ मान्छे हो पनि जस्तो लाग्छ मलाई कति मान्छेले आफै सुसाइड गरेको होइन यो बिमार हो एङ्जाइटी र डिप्रेसनले पनि कतिजनाले यो गर्दो रहेछ यो बिमार हो उनीहरूलाई थाहै हुँदैन उनीहरूले के गरिरहेको छ र यसो चाहिँ यसको दबाई हुन्छ धेरैजना मान्छेहरू यहाँनिर चाहिँ बिहेभियर हेल्थ क्लिनिकमा जान्छ अनि त्यहाँनिर गएर पनि उनीहरूले चङ्गाई पाउन सक्दैनन् तर हाम्रो एङ्जाइटिज हाम्रो डिप्रेसन हाम्रो डर त्रास भय चिन्ता सुन्ता बिग्रीदेखि एकदमै धेरै सोच विचार आउँछ त्यो बिमार भएको मान्छेलाई त्यस्तोदेखि चाहिँ हामीलाई ठिक गर्ने परमेश्वरको शान्ति छ हालेलुया त्यो परमेश्वरको शान्तिलाई चाहिँ हामीले अपनाउनुपर्छ र त्यो परमेश्वरको शान्तिलाई हाम्रो हृदयमा राज्य गर्न हामीले दिनुपर्छ तेस्रो कुरो फिल्मी चाको साथको कन्टेक्स्ट के पनि हो भने दुष्ट विचार इङ्ग्लिसबाट इभल थट्स भन्छ दुष्ट विचार चाहिँ हाम्रो भाइ बहिनीहरूको लागि मैले तिनवटा कुरा भने नम्बर एकमा हामीलाई एटिट्युड्सबाट हामीलाई शान्ति चाहिन्छ हाम्रो मन हाम्रो पुरानो कुरादेखि हटाएर हामीले परमेश्वरको शान्तिलाई राख्नुपर्छ नम्बर दुई एङ्जाइटिज एन्ड फियर्स चिन्ता सुन्ता डर त्रासदेखि हामीलाई शान्ति चाहिन्छ नम्बर थ्री इभल थट्स यो कुरा फाल्टै हो त्यो जुन एङ्जाइटी फियर भन्ने फाल्टै तर इभल थट्स भनेको चाहिँ राम्रो मान्छेको लागि हाम्रो भाइ बहिनी विशेष गरेर जवानहरूको लागि भाइहरूको लागि बहिनीहरूको लागि मेरो लागि पनि हो हरेक विश्वासीहरूको लागि हाम्रो मनमा अनेक समयमा हाम्रो मनमा दुष्ट विचारहरू आउँछ भाइ बहिनीहरूको लागि चाहिँ फिजिकल फ्लेसली सेन्सुअल डिजायर सेक्सुअल डिजायर्स एकदमै भन्दा पनि नेपाली भाषामा चाहिँ नराम्रो शब्द हुन्छ है यो प्रकारको विचारहरू चाहिँ विशेष गरेर जवान जवानीहरूको आउँछ यसलाई भन्छ बाइबलले इभल थट्स अर्को भाषामा भन्छ कार्नल थट्स शारीरिक विचार हामीले आउँछ खालि संसारको लागि म संसार भन्ने प्राय शब्द प्रयोग गर्छु ठुलो शब्दको लागि तर मैले भन्नु खोजेको शारीरिक हो बाइबलले भन्छ फ्लेसली कार्नल इङ्ग्लिसबाट अलिकति राम्रो शब्द सेन्सुअल र नराम्रो शब्द सेक्सुअल विचारहरू चाहिँ एकदमै नराम्रो हामी सबैको जीवनमा आउँछ तपाईँको जीवनमा आउँछ भनेको होइन मेरो जीवनमा आउँछ तपाईँको जीवनमा आउँछ विशेष गरेर जवान भाइ बहिनी र अविवाहित अन्म्यारिड भाइ बहिनीहरूको लागि यो दुष्ट विचारबाट हामीलाई शान्ति चाहिन्छ हालेलुया भाइ बहिनीले
कति 18 19 वर्ष पुग्नेहरुले 16 वर्ष देखि उभो लाग्नेहरुले 15 वर्ष देखि उभो लाग्नेहरुले खाली विवाहको बारेमा बिहेको बारेमा केटीले केटाको बारेमा केटाले केटीको बारेमा मात्रै सोच्ने गर्छ यो चाहिँ इभिल थॉट्स हाम्रो उमेर लाग्छ छैन उमेर हाम्रो हाम्रो बहिनीहरुको लागि 23 वर्ष देखि 25 वर्ष हुनु पर्छ भाइहरु चाहिँ 25 वर्ष देखि 28 वर्ष हुनु पुग्नु पर्छ विवाहको लागि सोच्नको लागि र यो भन्दा अगाडि हामीलाई विचार आउँछ भने सब इभिल थॉट्स बाइबललाई दुष्ट विचार हुन्छ र दुष्ट विचारले हामीलाई आक्रमण गरे भने परमेश्वरले हामीलाई जुन उद्देश्य लिएर सृष्टि गर्नु भएको छ त्यो हामी पुग्न सक्दैनौ कोही पनि पुग्न सक्दैन किन हामी पढ्नै सक्दैनौ तपाईलाई थाहा छ हामी त्यो गाडामा बसिसकेपछि चाहिँ हाम्रो माइन्ड सबै जान्छ एब्सेंट माइन्डेड हुन्छ हामी अनि त्यसपछि के हुन्छ म यहाँ सबै कुरा भन्न चाहन्छु है एब्सेंट माइन्डेड भएपछि चिट्ठी पनि बिर्सिन्छ अर्कोले भेटाउँछ बिर्सिन्छ सबै कुरा अनि पढाइको दिमाग छैन त्यसैले भाइ पनि पढ्न सक्दैन कसरी तपाईँहरू मास्टर्स पिएचडी गर्न सक्नुहुन्छ हाम्रो सबै नेपाली बिग्रेको नेपाली समाज बिग्रेको कारणले त्यो हो र भाइ बहिनीहरूको लागि विश्वासीहरूको लागि प्रभुको वचनलाई पालन गर्नुहोस् परमेश्वरको शान्ति तपाईँको हृदयमा छ भने तपाईँको त्यो दुष्ट विचार आउँदैन परमेश्वरको शान्ति तपाईँको हृदयमा छैन भने दिन प्रतिदिन तपाईँको हृदयमा त्यही मात्रै विचार छ अनि धेरै भाइ बहिनीहरू मैले सुरुदेखि भनेको छु चर्चमा त हामी केटाकेटी हेर्न मात्रै आउँछौँ हामीले मण्डलीलाई कहिले पनि लभ गर्ने घर बनाउनु हुन्न हुँदैन यो सबैको लागि शिक्षा हो त्यस कारणले गर्दाखेरि शान्तिले हामी सबैको हृदयमा विशेष गरेर जवान भाइ बहिनीहरूको हृदयमा शान्तिले राज्य गरोस् र दुष्ट विचार हाम्रो मनमा नआओस् हाम्रो मनमा परमेश्वरको शान्तिले भरिएको छ भनेदेखि हामीलाई आनन्द हुन्छ हामीलाई कन्फिडेन्स हुन्छ हामीलाई आत्मविश्वास हुन्छ हामीलाई ढुक्क हुन्छ हामीले चिन्ता गर्नु पर्दैन हामीले सुर्ता गर्नु पर्दैन परमेश्वरको शान्ति छ भने हामीलाई त्यही कुराले असर गर्दैन हालेलुया हालेलुया भन्नै सक्नु भएन त अन्तिमको कुरो त्यही पोइन्टलाई सपोर्ट गर्ने रोमी 8 छ किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो तर पवित्र आत्मामा मन लगाउनु चाहिँ के हो जीवन र के हो शान्ति हालेलुया शान्ति केमा छ शान्ति मैले भनेको अहिले भनेको वचन तपाईँले पाप स्वभावमा मन लगाउनु भयो भने संसारको कुरामा शारीरिक कुरामा सेन्सुअल कुरामा मन लगाउनु भयो भने चाहिँ मृत्यु छ तपाईँको लागि बाइबलले भनेको मैले भनेको थिएँ मृत्यु छ तपाईँले पढ्नै सक्नुहुन्न तपाईँ स्कुलबाट आउट हुनुहुन्छ तपाईँको मृत्यु भयो पढाइको क्षेत्रमा अर्को मृत्यु के भयो तपाईँको जीवनै राम्रो हुँदैन तपाईँको भविष्य नै राम्रो हुँदैन सायद कतिवटा भाइ बहिनीहरू मलाई कस्तो लाग्छ भने धेरै पढेर सायद धेरै ठुलो भएर हाम्रो नेपाली इसाई जगतमा दिदी बहिनीहरू अगाडिको क्षेत्रमा छैन पास्टर्स लिडर्सहरू छैन सबै पछाडिएको छन् सायद परमेश्वर चाहनुहुन्छ हाम्रो दिदी बहिनीहरू धेरै पढेर ठुलो परमेश्वरको दासहरू चर्च लिडर्स क्रिस्चियन लिडर्स भएको चाहनुहुन्छ तर हामी बिहे गरी पठाउँछौँ अनि हामी नपढ्न सक्छौँ नप्रभुलाई केही कुरा गर्न सक्छौँ हामीले आफ्नै कुरालाई बिमार्यो तेस्रो कुरो केलाई माने हामीले हाम्रो सम्बन्ध परमेश्वरसँगको सम्बन्धलाई पनि हामीले माने मृत्यु धेरै प्रकारको मृत्यु हुन्छ पाप स्वभावमा मन लगायो भने मृत्यु छ तर आत्मामा मन लगायो भने आत्मिक कुरामा मन लगायो भने के छ शान्ति मात्र छ होइन जीवन पनि छ हालेलुया मन केमा लगाउनु हुन्छ अनि हाम्रो भाइ बहिनीहरूलाई जोड दिएँ मैले सबै विश्वासीलाई हामी कुन कुरामा मन लगाउँछौँ पापमय स्वभावको कुरामा मन लगाउँछौँ कि आत्मिक कुराहरूमा हामी हाम्रो मन लगाउँछौँ यो शान्ति चाहिँ के भने गलाती 5:22 भनेअनुसार आत्माको फल हालेलुया आत्माको फल प्रेम आनन्द के हो शान्ति तपाईँ एकदम राम्रो विश्वासी हुनुहुन्छ भन्ने कुरो के कुराले चिनिन्छ भने यहाँ आएर त तारी बजाएर हात उचालेर चिनिँदैन तपाईँको जीवनमा शान्ति छ तपाईँ आत्मिक व्यक्ति हुनुहुन्छ हालेलुया तपाईँलाई बिहेको बारेमा चिन्ता छैन शारीरिक कुराको बारेमा चिन्ता छैन अरू कुनै पनि कुराको बारेमा चिन्ता छैन डर छैन त्रास छैन तपाईँको मनमा परमेश्वरको शान्ति छ हालेलुया तपाईँ आत्मिक व्यक्ति हुनुहुन्छ
दोस्रो नम्बर कुरा केबाट शान्ति मैले भने नम्बर 1 फ्रॉम आवर माइन्ड्स मनबाट मनबाट भन्नुलाई मैले चार वटा कुरा भने एटिट्यूड्स एन्जाइटीज एन्ड फियर्स इवल थॉट्स पुट योर माइन्ड इन स्पिरिचुअल थिंग्स अब नम्बर 2 मा म जाँदै छु केबाट हामीलाई शान्ति चाहिन्छ भने फ्रॉम स्पिरिचुअल होस्टिलिटी भनेको आत्मिक शत्रुद्वारा आत्मिक दुश्मनीबाट हामीलाई के चाहिन्छ शान्ति चाहिन्छ कसैले मसँग भन्नुस् रोमी 5:1 यसै कारण विश्वासबाट धर्मी ठहरिएका भएर हाम्रो प्रभु येशू ख्रीष्ट द्वारा हामी परमेश्वरमा मिलाप राखौं हाम्रो प्रभु येशू ख्रीष्ट द्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ कलोसी 1:21 पढ बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ रोमी 5:10 मा पनि त्यही लेखिएको छ कलोसी 1:21 मा र रोमी 5:10 मा एउटै कुरा लेखिएको छ के कुरा लेखिएको छ भने पहिला तिमीहरू आफ्नो मनमा परमेश्वरको विरोधी थियौ विरोधी भने चाहिँ दुश्मन शत्रु तपाईहरु बाइबलमा कति वटा विरोधी को शब्द सट्टामा शत्रु छ इंग्लिश बाइबलमा वन्स यु वर एनिमीज अफ गॉड इन योर माइन्ड्स एकपल्ट तिमीहरु परमेश्वरको दुश्मन थियौ परमेश्वरको शत्रु थियौ हामी सबै विश्वासीहरु हामी सबै परमेश्वरदेखि टाढा भएको र हाम्रो मनमा चाहिँ हामी उहाँको शत्रु थियौ हामी उहाँको दुश्मन थियौ र दुश्मन हुँदाखेरि हामीलाई परमेश्वरसँग मिलाइदिनुको लागि एकजना व्यक्ति आउनुभयो को हुनुहुन्छ उहाँ येशु हालेलुया किनकि येशुको नाम नै शान्ति हो येशु नै शान्ति हुनुहुन्छ येशु नै शान्तिदाता हुनुहुन्छ हालेलुया शान्तिको मतलब बाइबलमा के भने मिलाउनु म दुश्मन थिएँ परमेश्वरसँग भाइ प्रकाश र म लडाइँ गरेर लाप्पा खेलेर नबोलेको एक महिना भयो हाम्रो बीचमा मिलाइदिनु को आउनुभयो येशु आउनुभयो अहिले हामी राम्रोसँग मिलापमा छौँ हालेलुया शान्ति भनेको बाइबल शब्दमा रोमी 5:1 मा इङ्ग्लिस बाइबलमा नेपालीमा मलाई थाहा छैन इङ्ग्लिसमा नाउ वी ह्याभ पीस इन गॉड थ्रू जीसस क्राइस्ट येशु ख्रीष्टद्वारा हाम्रो परमेश्वरसँग के छ इङ्ग्लिस बाइबलमा पीस शान्ति नेपाली बाइबलमा के छ मिलाप त्यसैले म धेरैपल्ट भन्छु तपाईँले इङ्ग्लिस नेपाली पनि दुई तिनवटा बाइबल जुधाएर पढ्नुहोस् धेरै राम्रोसँग बुझ्नुहुन्छ शान्ति भनेको झगडा नहुनु चुप लगाएर बस्नु ठिकै छ भन्ने होइन शान्ति भने के हो परमेश्वरसँग हाम्रो के भएको छ मिलाप भएको छ हालेलुया परमेश्वरसँग हाम्रो सम्बन्ध जोडिएको छ त्यसलाई भन्छ बाइबलले शान्ति अनि त्यो शान्ति ठुलो शान्ति हो संसारको शान्ति चाहिँ सेकेन्डरी हो तर ठुलो शान्ति परमेश्वरसँग मिला जुन सम्बन्ध हाम्रो परमेश्वरसँग तोडिएको छ त्यसलाई जोड्नु येशू ख्रीष्ट आउनुभयो र उहाँले जोड्नुभयो हाम्रो सम्बन्ध परमेश्वरसँग मिलाइदिनु भयो अब म परमेश्वरको सँग जान सक्छु र म उहाँलाई हे अब्बा हे पिता भन्न सक्छु मेरो मित्र भन्न सक्छु मेरो उहाँ मेरो सहायक हुनुहुन्छ र म उहाँको चरणमा जहिले पनि जान सक्छु हालेलुया बाइबलले त्यसलाई शान्ति भन्छ र हाम्रो शान्ति भइसकेको छ सबै विश्वासीहरूको तर धेरै मान्छेहरूको शान्ति भएको छैन संसारमा भएको कुनै पनि मानिसको परमेश्वरसँग के भएको छैन शान्ति प्राइमरी शान्ति पाएको छैन उनीहरूले र संसारको मान्छेहरूले खोजेको शान्ति प्राइमरी शान्ति नै हो किनकि संसारको मान्छेहरूले खोजेको शान्ति चाहिँ सेकुलर कुराहरू होइन कामहरू गरेर शान्ति खोजेको छैन मान्छेले धर्म गरेर नै शान्ति खोजेको छ मान्छेले हो कि होइन मान्छेले शान्ति खोजेको धर्म गरेर नै छ भनेपछि उनीहरूले खोजेको प्राइमेरी शान्ति नै हो तर उनीहरूको मिलाप परमेश्वरसँग चाहिँ हुन सकेको छैन र हामीलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ त्यो सेवकाई दिनुभएको छ त्यसलाई भन्छ द मिनिस्ट्री अफ रिकन्सिलिएसन इङ्ग्लिसबाट शब्द रिकन्सिलिएसन थियोलोजिकल शब्द हो रिकन्सायल भनेको चाहिँ मिलाउनु चाहिँ प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ संसारमा भएको मानिसहरू सबै परमेश्वरको विरोधी छन् शत्रु छन् दुश्मन छन् त्यसै कारण हामीलाई पनि उनीहरूले मन पराउँदैन तर उनीहरूलाई प्रभुसँग मिलाउन चाहिँ प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ वी हेभ बिन कॉल्ड फर द मिनिस्ट्री अफ रिकन्सिलिएसन फर्स्ट सेकेन्ड कोरिन्थियन्स चैप्टर 5:17-19 दोस्रो कोरिन्थी 5 को
17-19 सम्ममा पढेर सुनाउँछु यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो कुराहरू बिति गएको छ हेर ती नयाँ भएको छ यो यो स्वयं परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो हामी कसरी चाहिँ नयाँ सृष्टि भयो यो सबै येशू ख्रीष्टद्वारा भएको हो अनि कसरी उहाँले चाहिँ हामीलाई परमेश्वर सँग आफूद्वारा मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको छ हामीलाई उहाँले एउटा सेवा दिनुभएको छ के को सेवा हो मिलाप गराउने सेवा इङ्ग्लिसबाट द मिनिस्ट्री अफ रिकन्सिलिएसन अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो कसले परमेश्वर स्वयंले कोद्वारा येशू ख्रीष्टद्वारा संसारलाई के गर्नुभयो आफूसँग मिलापमा ल्याउनु भयो तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ मिलापको सन्देश बाँड्ने द मेसेज अफ रिकन्सिलिएसन अरू मान्छेहरूलाई दिने कसले कसलाई जिम्मा दिनुभएको छ हामीलाई हालेलुया त्यो मिलापको त्यो शान्तिको सन्देश दिनको लागि चाहिँ प्रभुले तपाईँलाई बोलाउनु भएको मलाई बोलाउनु भएको हो परमेश्वरले तपाईँ र मलाई मिलापको सेवकाई दिनुभएको छ पास्टर्सलाई मात्र होइन लिडर्सलाई मात्र होइन इभेन्जेलिस्टलाई मात्र होइन मिसनरीलाई मात्र होइन हरेक विश्वासीलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ रिकन्सिलिएसनको सन्देश भन्ने मिलापको शान्तिको सन्देश भन्ने जिम्मेवारी हरेक विश्वासीलाई प्रभुले दिनुभएको छ र प्रभुले हामीलाई त्यही कारणले गर्दा बोलाउनु भएको हो यहाँनिर हामीले 5:17 हेऱ्यौँ भनेदेखि परमेश्वरसँग शान्ति हुनु शान्ति पाउनु भनेको के रहेछ भने 2 कोरिन्थी 5:17 अनुसार चाहिँ न्यु क्रिएसन नयाँ सृष्टि सबैले भन्नुहोस् नयाँ सृष्टि परमेश्वरसँग शान्ति पाउनु परमेश्वरसँग शान्तिमा हुनु रहनु भनेको अर्थ के हो नयाँ सृष्टि हुनु हालेलुया कसैमा नयाँ सृष्टि हुनुहुन्छ पुरानो कुराहरू बितिगयो मसँग कुनै पनि पुरानो कुरा छैन म कम्प्लिटली नयाँ भएको छु भनेपछि चाहिँ मेरो शान्ति परमेश्वरसँग छ हालेलुया अनि मेरो शान्ति परमेश्वरसँग भएको छ मेरो शान्ति प्रभुसँग मिलाप भएको छ र मसँग पुरानो कुराहरू छैन म नयाँ सृष्टि भएको छु हामीले धेरैचोटि सुनेको वचन हो यो तर यसलाई हामीले यो प्रकारले बुझेको छैनौँ होला यदि म नयाँ सृष्टि हुँ भनेर भन्छु भनेदेखि परमेश्वरको शान्तिले पूर्ण रूपले मेरो हृदयमा बास गरेको छ अनि राज्य गरेको छ हालेलुया यदि परमेश्वरको शान्तिले पूर्ण रूपले मेरो हृदयमा राज गरेको छ बास गरेको छ भने पुरानो कुराहरूले मेरो हृदयमा राज गर्दैन पुरानो कुराहरू मेरो हृदयबाट कम्प्लिटली हराएको छ बाहिर गएको छ परमेश्वरको दासले के भन्नुभयो भने पीस इज मोर देन एब्सेन्स अफ कन्फ्लिक्ट इट इज द एक्टिभ इन्जॉयमेन्ट अफ ऑल दैट इज गुड एकजना परमेश्वरको दासले पास्टर कॉलिन स्मिथले धेरै युट्युबमा वचनहरू छ तपाईँले सुन्नु सबै भाइ बहिनीलाई म इन्करेज गर्छु पास्टर कॉलिन स्मिथले भन्नुभएको यो वचन हो पीस इज मोर देन एब्सेन्स अफ कन्फ्लिक्ट झैँ झगडा नहुनु मात्रै शान्ति होइन शान्ति भनेको त्योभन्दा धेरै हो त्योभन्दा ठुलो हो उसले चाहिँ के भन्दैछ इट इज द एक्टिभ इन्जॉयमेन्ट अफ अल द्याट इज गुड हरेक कुरो जो राम्रो छ त्यसको उपभोग गर्नु नै शान्ति भनेको छ तर म के भन्छु भनेदेखि परमेश्वरसँगको सम्बन्धमा जुन आनन्द हामीले पाउँछौँ त्यही नै शान्ति हो हालेलुया परमेश्वरसँगको सङ्गतिमा परमेश्वरसँगको सम्बन्धमा जुन आनन्द हामीले पाउँछौँ त्यही नै शान्ति हो परमेश्वरसँग जब हाम्रो सङ्गति र सम्बन्ध हुन्छ हामीलाई अरू कुनै कुराको वास्ता चिन्ता फिक्री हुँदैन त्यही नै हो शान्ति र यो शान्ति चाहिँ हामीले संसारको सबै मानिसहरूलाई दिनुपर्छ त्यसैको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो शान्तिलाई बाइबलले मत्ती 11:28 हामी सबैजनालाई थाहा छ हे सबै बोझले थाकेका र दबिएका हौ म कहाँ हौ म तिमीहरूलाई विश्राम दिनेछु हालेलुया विश्राम भने के हो म धेरै काम गरेँ थाके म बस्नु त्यसलाई विश्राम भन्छ नि होइन आराम भन्छ नि होइन यो विश्राम भनेको भने शान्ति हे मेरो छोराछोरीहरू तिमीले धेरै धर्म गर्यो कर्म गर्यो शान्तिलाई खोज्यौ यहाँ गयो त्यहाँ गयो तीर्थयात्रा गयो अनेक कुराहरू गर्यो तर शान्ति नपाएर गलेका छौ थाकेका छौ सबै कुराहरू
खर्चा गरिसक्यौ तर शान्ति कहीँ पनि पाएनौ तिमीहरू थाकेका छौ हे बोझले थाकेका र लादेका हौ म कहाँ म तिमीलाई शान्ति दिन्छु हालेलुया त्यो विश्राम भनेको चाहिँ शान्ति त्यसैले धेरै बाइबल पढ्नुस् र यसको अर्थ चाहिँ मिनिङ चाहिँ शान्ति हो म तिमीलाई शान्ति दिनेछु हालेलुया कति पटक बारम्बार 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 येशू ख्रीष्टले भन्दै हुनुहुन्छ म तिमीहरूलाई शान्ति दिन्छु जो मान्छेले साँच्चै शान्ति खोजिरहेको छ संसारमा अनेक उपायहरू लगाएर अनेक पैसाहरू खर्च गरेर र पनि पाउन सकेका छैनन् त्यो शान्ति चाहिँ येशूले दिनुहुन्छ र उहाँले बोलाइरहनु भएको छ तपाईँलाई आज म कहाँ आऊ म तिमीलाई शान्ति दिनेछु एकदम प्राइमेरी रिजन प्राइमेरी मिनिङ मैले भने शान्तिको बारेमा हाम्रो मनबाट विश्वासीहरूलाई हाम्रो मनबाट हामीलाई शान्ति चाहिन्छ र संसारका मानिसहरूको मिलाप परमेश्वरसँग भएको छैन उनीहरूले हामीले प्रभुसँग मिलाप गराउनु चाहिँ शान्ति गराउनु हो र त्यसको लागि प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको छ अब अरू कुरामा सेकेन्डरी कुरामा हामीलाई केबाट शान्ति चाहिन्छ र शान्ति भनेको के हो सेकेन्डरी कुरा विश्वासीहरूको लागि योहन्ना 16:33 Gospel of John chapter 16 verse 33 मैले यो कारणले गर्दा यो वचन म तिमीहरूलाई भन्दैछु कि तिमीहरूलाई के होस् येशूले फेरि पनि भन्दै हुनुहुन्छ तिमीहरूलाई शान्ति होस् भन्ने हेतुले म यो वचन भन्दैछु कुन वचन भन त पढ्दा अब यो कारणले भन्दैछु कि संसारमा येशूलाई पछ्याउने विश्वासीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर मैले संसारलाई जितेको छु यो विश्वासीहरूको लागि हामी विश्वासीहरू संसारमा छौँ र हामीलाई धेरै दुःख हुन्छ सङ्कष्ट हुन्छ हामीलाई खेद हुन्छ सताउनु हुन्छ हामीलाई थाहा छ र प्रभुलाई पनि थाहा थियो र त्यो समयमा चाहिँ तिमीहरू विचलित नहोस् न डराओस् भयभीत नहोस् र तिमीहरूलाई के होस् शान्ति होस् भनेर चाहिँ यसरी पहिला नै भन्नुभयो तिमीहरूलाई शान्ति होस् भन्ने हेतुले म यो भन्छु संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ तर ढाडस गर बलियो हो मलाई विश्वास गरि नै राख किनकि मैले संसारलाई जितेको छु हालेलुया हामीले धेरैचोटि वचन पढाएछौँ मत्ती 10:28 शरीरलाई घात गर्नेसँग नडर तर जसले आत्मा र शरीर दुवैलाई घात गर्न सक्दछन् त्योसँग चाहिँ त्यस कारणले हाम्रो आत्मा र शरीर दुवैलाई नाश गर्न सक्नुहुने चाहिँ मात्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ र उहाँसँग चाहिँ हामी डराउनु पर्दछ र यो वचनले भन्छ जस्तै सङ्कष्टहरू तिमीहरूको जीवनमा आए तापनि नडर किनकि मैले संसारलाई जितेको छु र तिमीहरूमा शान्ति होस् यो विश्वासीहरूको लागि भनेको अब हामीलाई हो संसारमा दुःख हुन्छ सङ्कष्ट हुन्छ खेदो सतर्क हुन्छ हामीले प्रभुको वचनलाई याद गर्नु पर्यो त्यो समय पनि हामीमा शान्ति हुनु पर्यो अर्को कुरा शान्ति भन्नाले फ्रम भाइलेन्स एन्ड वार्स संसारमा अहिले धेरै लडाइँ झगडाहरू छ भाइलेन्स भनेको यहीँभित्र हाम्रै सिटीमा धेरै बन्दुकहरू पड्काइरहन्छ मान्छेहरू मारिरहन्छ त्यसलाई भाइलेन्स भन्छ वार भनेर हामीलाई थाहा छ धेरै राज्य राज्यहरूको लडाइँ भइरहेको छ हामीलाई एक दुईजनालाई थाहा छ सबैलाई थाहा नभए सिरियाको लडाइँ अहिले भर्खरै चल्दै गरेको अमेरिका र नर्थ कोरियाको लडाइँ हामीलाई थाहा छ यो सबै लडाइँबाट पनि हामीलाई के चाहिन्छ शान्ति चाहिन्छ र यो यसको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ विश्वासीहरूलाई त्यसको लागि पनि प्रभुले बोलाउनु भएको संसारमा पनि शान्ति छाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ किनकि हाम्रो परमेश्वर नै शान्तिको परमेश्वर हुनुहुन्छ र उहाँ हामी उहाँको सन्तान भएपछि शान्तिलाई प्लान गर्ने शान्तिलाई प्रमोट गर्ने यो वचन मेरो छ आज म भनिसकिनँ भने अर्को पालि म कन्टिन्युएसन गर्छु हामीले चाहिँ शान्तिलाई प्लान गर्ने शान्तिलाई प्रमोट गर्ने हामी बन्नुपर्छ किनकि हाम्रो पिता शान्तिको परमेश्वर हुनुहुन्छ र हामी उहाँको सन्तान भएपछि हामीले संसारमा शान्ति ल्याउने कोसिस गर्नुपर्छ हालेलुया एकदमै राम्रो वचन बाइबल मत्ती 5:9 के लेखेको छ धन्य हुन् तिनीहरूले जसले शान्ति बनाउँदछन् नेपालीबाट मलाई आएन त्यो नेपालीमा के लेख्छ नि जसले मिलाप गराउँदछन् तर इङ्ग्लिसबाट हेर्नुहोस् Blessed are those who are peacemakers. Hallelujah. Kati ramro shabda chha English ma peacemakers. Who want to be peacemaker? Shanti banaune haru chha dhanya hun. Blessed are the peacemakers because
they shall be called the sons of God. तिनीहरू चाहिँ परमेश्वरको छोरा र छोरी भनिनेछन्. हालेलुया. हामी परमेश्वरको छोरा छोरी हौ भन्छौ हामी. तर संसारमा शान्ति बनाउन चाहदैन भने हामी परमेश्वरको छोरा छोरी भएनौ. वचन अनुसार मत्ती 5:9 भन्छ, धन्यहरू तिनीहरू जसले मेलमिलाप गराउँदछन् अथवा शान्ति बनाउँदछन् अथवा शान्ति गराउँदछन् किनकि तिनीहरूलाई चाहिँ परमेश्वरका छोरा छोरीहरू भनिनेछन्. आमेन. हाम्रा परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ. उहाँ चाहनुहुन्छ हामीले पनि संसारमा शान्ति बनाऊ र त्यसको लागि हामीले कुछ गरौँ, प्लान गरौँ. नम्बर एक, नम्बर टू, प्रमोट गरौँ. हामीलाई शान्ति संसारमा धेरै भाइलेन्स, हिंसा, आतंक र हिंसा छ. हाम्रो समाजमा पनि छ, संसारमा पनि छ, लडाइँहरू छ. त्यसको शान्तिको लागि हामी प्रार्थना गर्नुपर्छ. अनि विशेष गरेर बाइबल अनुसार प्रे फर द पीस अफ जेरुसलेम. हालेलुया. यरुसलेमको शान्तिको लागि प्रार्थना गर भनेर पनि हामी विश्वासीहरूलाई भनिएको छ महासभामा. र हामीले यरुसलेमको शान्तिको लागि प्रार्थना गर्नुपर्छ. अनि सबै संसारको हिंसाको लागि, आतंकको लागि, अनि लडाइँको लागि हामीले प्रार्थना गर्नुपर्छ. युद्धको लागि हामीले प्रार्थना गर्नुपर्छ. पिस इन द फ्यामिली. हाम्रो परिवारमा पनि कोही बेला मेलमिलाप छैन, शान्ति छैन. मैले भने अघि भने यो सबै कुरा चाहिँ सेकेन्डरी कुरा हो. सबैभन्दा ठुलो शान्ति चाहिँ हामीले परमेश्वरबाट. हालेलुया. अनि हाम्रो मनबाट व्यक्तिगत रूपमा आफै राम्रो हुनु परेको. दोस्रो कुरो चाहिँ सत्तावाडबाट हामीलाई शान्ति चाहियो. भायोलेन्स एन्ड वार्सबाट हामीलाई शान्ति चाहियो. हाम्रो परिवारमा हामीलाई शान्ति चाहियो. श्रीमान श्रीमतीमा मेलमिलाप छैन, राम्रो बोलचाल छैन, प्रेम छैन. परिवारमा आमा बाउ छोराछोरीमा प्रेम छैन, शान्ति छैन. हामीलाई परिवारबाट पनि शान्ति चाहिएको छ. हामीले प्रार्थना गर्नुपर्छ. पिस इन द चर्च. मण्डलीमा पनि सायद हामीलाई शान्ति छैन. एकअर्का विश्वासी विश्वासी बिचमा नै राम्रो प्रेम छैन, मेलमिलाप छैन, बुझाबुझ छैन. र कति विश्वासी र अगुवासँग पनि छैन होला. मसँग छैन है, तपाईँसँग छ भनेदेखि मण्डलीमा पनि हामीलाई के चाहियो? शान्ति चाहियो. त्यसको लागि नै हामी प्रार्थना गरौँ. प्रार्थना गरेर हुँदैन, प्लान एन्ड प्रमोट भनेको चाहिँ एक्सनमा पनि हामीले उतार्नु पर्यो. अर्को बारे हामी आउँछौँ त्यसमा. The more you pursue peace, the more you gain peace in your heart. जति हामीले शान्तिलाई पाउने कोसिस गर्छौँ काममा, त्यति नै हामीले हाम्रो हृदयमा शान्ति पाउन सक्छौँ. हालेलुया. शान्ति त्यसै चुप्प लागेर कहिले पनि आउँदैन. र चुप्प लागेर बस्नु सब ठिकै छ भन्ने कुरो कहिले पनि शान्ति होइन. शान्तिको लागि चाहिँ यु हेभ टु एक्ट. एक्सनमा हामीले उतार्नु पर्यो. त्यसै कारण नम्बर वान, प्लान गर्नु पर्यो. प्रमोट भनेको चाहिँ एक्सनमा उतार्नु पर्यो. अनि मात्रै हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, अनि हाम्रो कम्युनिटीमा पनि शान्ति आउँछ. कम्युनिटी बारे पनि वचन पढ्नु पढौँ. हिब्रू 12:14. सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर. सबै मानिसहरूसँग शान्तिमा बस्ने अनि पवित्रतामा रहने कोसिस गर. हेर्नुहोस् है, मैले भनेको कुरा राम्ररी बुझ्नु भयो भने धेरैजनाले आशिष पाउनुहुन्छ. पवित्रता र शान्ति जोडिएको छ. मैले अघि भने शान्ति चाहिँ पवित्र आत्माको फल हो. हुनुभयो. यसको मतलब के भने, एकदमै हामी बाहिरबाट आत्मिकी जस्तो भएर देखाएर हामी आत्मिकी बन्दैनौँ. मैले अघि भने हामीसँग शान्ति हुनु भयो. शान्ति भनेको संसारको सोच विचारले हामीलाई आकर्षण गर्नु भएन, त्यसले हामीलाई लडाउनु भएन, किराउनु भएन. मनमा हामीसँग एकदमै प्रभुको वचन छ भने शान्ति छ. संसारको कुनै पनि कुराहरूले हामीलाई, शारीरिक कुराहरूले पनि हामीलाई लडाउन सकेन. हामीलाई शान्ति छ. अनि हाम्रो मिलाप पनि परमेश्वरसँग भएको छ. अनि यो सबै कुराहरू छ भने चाहिँ हामीसँग शान्ति छ. अनि जब हामीसँग ख्रिस्टको शान्ति छ भने चाहिँ पवित्र आत्माको फल हो. प्रेम, आनन्द, शान्ति. पवित्र आत्माको फल भनेको चाहिँ त्यो मान्छे चाहिँ पवित्र हो जसकोमा आत्माको फल छ. किनकि देखिँदैछ. एउटा मान्छे राम्रो भनेर कसरी जानिन्छ? उसको फलद्वारा. एउटा रुख राम्रो भनेर कसरी जानिन्छ? उसको फलद्वारा. र हामीलाई चिन्ने तरिका फल हो. र आत्माको फलदेखि हामीले एउटा विश्वासीको जीवनमा के छ? शान्ति छ. भनेपछि यो मान्छे के हो? पवित्र. हालेलुया. पवित्र आत्माको फल नै देख्यौँ हामीले. हामी जान्दछौँ यो मान्छे पवित्र अथवा आत्मिक मान्छे. अब यहाँनिर के जोड्दैछ?
एक अर्कासँग शान्तिमा बस्ने प्रयास शान्तिमा र पवित्रतामा बस्ने प्रयास गर सेकेन्डले के भन्छ किनकि पवित्रता बिना कुनै पनि मानिसले परमेश्वरलाई देख्न सक्दैन परमेश्वरलाई पवित्रता बिना कुनै मानिसले देख्न सक्दैन पवित्रता भन्ने कुरा शान्ति बिना आउँदैन शान्ति भन्ने कुरा चाहिँ सबै सांसारिक आकर्षणहरूदेखि मनमा आउने मानसिक शारीरिक सबै कुराहरूदेखि अलग रहेर प्रभुको वचनमा रहेर जसरी योना किताब 15 अध्याय भनेछ जो ममा रहन्छ र म त्यसमा रहन्छु त्यसले मात्रै के गर्छ फल फलाउँछ भनेपछि हामी उहाँमा गएर उहाँको वचन हामीमा रह्यो भने मात्रै हामीले फल पाउन सक्छौँ शान्तिको फल अनि शान्ति छ भनेदेखि हामीलाई हामी पवित्र जीवन जिउन सक्छौँ हामी पवित्रतामा छौँ अनि हामी पवित्रतामा छौँ भने मात्रै हामी परमेश्वरलाई देख्न सक्छौँ हालेलुया हामी सबैजनाले कोसिस गरौँ प्रभुको वचन अनुसार शान्तिमा रहने आफैलाई शान्तिमा राख्ने हाम्रो मनलाई हाम्रो एटिट्युड्सलाई हाम्रो विचारलाई मनोवृत्तिलाई हाम्रो डर भय त्रासदेखि अनि हाम्रो दुष्ट विचारहरूदेखि अनि हाम्रो मनलाई आत्मिक कुराहरूमा मन लगाउने कोसिस गरौँ अनि मात्रै हामी विश्वासको कुरा गर्दैछौँ अनि मात्रै हामी शान्तिमा रहन सक्छौँ दोस्रो कुरो अन्य जातिहरू जो परमेश्वरसँग मिलापमा छैन जसले शान्ति पाएको छैन उनीहरूलाई हामी प्रभुसँग जोड्ने कोसिस गरौँ उनीहरूलाई प्रभुसँग मेलमिलापमा ल्याउने कोसिस गरौँ किनकि हामीलाई परमेश्वरले मिनिस्ट्री अफ रिकन्सिलिएसन मिलाप गराउने मेलमिलाप गराउने सेवकाइ दिनुभएको छ र त्यसैको लागि बोलाउनु भएको छ अनि हामीले याद गरौँ हामीलाई दुःख कष्ट हुँदाखेरि परमेश्वरको शान्ति हामीसँग हुन्छ युना 16:33 अनि हामीले हाम्रो आतंक हिंसादेखि लडाइँहरूदेखि युद्धहरूदेखि पनि शान्ति पाउन सकौँ हामी प्रार्थना गरौँ हाम्रो परिवारमा हाम्रो मण्डलीमा र हाम्रो समाजमा कम्युनिटीमा पनि हामी शान्ति ल्याउने कोसिस गरौँ र प्रार्थना गरौँ